Gol! Gol! Dileu garanta. Gol! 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 Yes. इनेरको उयो हुँदैन नि त सुट बडी हुन्छ नि यो यु गाइस गोल योगेश अन्त योगेश हो भन्नु नि योगेश पाँच हो भाइले पाँच नम्बर हो 10 हो ए 4 5 हुन्छ यसले 5 3 भएको छ
Já pegaram, gostou da cena agora, não vou ser.